नमस्कार दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम 6 प्रश्नमा हामीले बजार भाउ मूल्य वृद्धिकै बारेमा कुराकानी गर्नेछौँ। यति बेला कोरोनाको महामारीको बेलामा पनि बजार भाउ अकासिएको छ र बढ्दो बजार भाउको कारणले गर्दा यति बेला घर भान्सा महँगो भएको छ, जसले गर्दा सर्वसाधारणको जीवन झन् बढी कष्टप्रद भएको छ र यति बेला बजारमा दैनिक उपभोग्य वस्तुहरूको भाउ अकासिएको छ, कालाबजारी मौलाएको छ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोनाको महामारी बीच पनि खाद्य वस्तुको मूल्य वृद्धि नियन्त्रणमा आएको दाबी गर्नुभएको छ। चेम्बर अफ कमर्सको 70औं वर्षको अवसरमा मन्त्री भट्टले कोरोनाको अवस्थामा पनि सरकारले एकाध वस्तु बाहेक सबै वस्तुको मूल्य वृद्धि नियन्त्रण गरेको बताउनु भएको छ। तर बजारको अवस्था त्यस्तो छैन। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ, जसले गर्दा बिहान बेलुका गरी खाने वर्ग, काम गरी खाने वर्ग अथवा सर्वसाधारण नागरिकको भान्सा त महँगो भएको छ र मूल्य वृद्धि नियन्त्रण गर्न नेपाल राष्ट्र ब्याङ्क अथवा सरकारले के कस्तो औजारहरू, वित्तीय औजारहरू, यसलाई नियन्त्रणको उपायहरू चाहिँ चालेको छ त भन्ने पनि प्रश्न उठेको छ। वास्तवमा नागरिकको जीवन झन् बढी पीडादायी भइरहँदा राज्यको भूमिका के त, केन्द्रीय ब्याङ्कको भूमिका के त? अहिले पनि बजारमा खाद्य सामग्रीको गोदाम राख्ने र त्यो गोदाम रहेका वस्तुहरू यति बेला होल्ड गर्ने र अनि बढी बजारमा मूल्य वृद्धि गरेर बिक्री गर्ने क्रम निकै बढेको छ, तर सरकारले पनि त्यसलाई नियन्त्रण ल्याउन सकेको छैन। यिनै सन्दर्भमा आज हामी घर भान्साकै विषयमा कुराकानी गर्नेछौँ र हाम्रो दैनिकीका बारेमा कुराकानी गर्नेछौँ, बजार भाउले पारेको समस्याको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा मौद्रिक अर्थशास्त्री नरबहादुर थापा। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ सर? आराम छु। वास्तवमा यहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बस्नुभयो, मूल्य वृद्धि मापन जस्ता कुरालाई नजिकबाट निहाल्नु भएको छ र यतिखेर यहाँहरू पनि बजारमा जानुभएको होला। दैनिक उपभोग्य वस्तु, सेवा अथवा स्वास्थ्य सेवादेखि हरेक खालका सेवाहरू अथवा उपभोग्य वस्तुहरूको मूल्य वृद्धि त भइरहेको छ। यो अवस्थालाई कसरी हेर्नुभएको छ? पक्कै पनि यो चाहिँ दैनिक उपभोग्य जन्य वस्तुहरूको मूल्य बढेको अवस्था चाहिँ छ। अब स्वास्थ्य क्षेत्रमा पनि कोभिडको कारणले स्वास्थ्य उपचारको लागि जाँदा अनि चाहिँ स्वास्थ्य सेवाको मूल्य पनि तीव्र रूपमा बढेको चाहिँ देखिन्छ। त्यसैले अहिले कोभिडको महामारी, आय आर्जनका स्रोत नहुनु, रोजगारी गुमेको अवस्था हुनु, व्यवसाय नहुनु जस्तो स्थितिमा मूल्य वृद्धि हुँदा थप मारमा सर्वसाधारण नेपाली परेको जस्तो देखिन्छ। यस्तो बेलामा मूल्य वृद्धि नियन्त्रण गर्न अथवा केन्द्रीय ब्याङ्कको भूमिका के हुनसक्छ अथवा सरकारको भूमिका के हुनसक्छ? बजारमा अहिले पनि धेरै खाद्य सामग्रीको कालोबजारी भएको, होइन, रिलेबलिङ भएको अथवा भनौँ न म्याद गुज्रिएका सामग्रीहरू बिक्री भइरहेको अवस्था धेरै भेटिएको छ। सरकारी खाद्य गोदामको अवस्था पनि त्यही छ, निजी क्षेत्रका अथवा व्यापारिकहरूको ठुलो घरानीहरूको अवस्था पनि त्यही अवस्था भेटिएको छ नि त सर? अहिले हामीले विश्लेषण गर्ने विषयवस्तु भनेको के छ भने यो चाहिँ सर्वसाधारण नेपालीले अहिले त खर्च गर्ने अवस्था त छैन, तर अति आवश्यक वस्तु तथा सेवामा खर्चै नगरी नहुने, अब जीवन त धार्नु पर्यो, त्यस्ता वस्तुहरूको चाहिँ मूल्य वृद्धि भइराखेको छ। खाद्यान्न वस्तुहरू, अब तरकारी, फलफुल, औषधि र पानीको पनि मूल्य बढ्दै थियो, सरकारले हस्तक्षेप गरेर अहिले टरेको चाहिँ छ। यस्ता दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि हुँदा सबभन्दा पहिलो मार चाहिँ गरिब नेपालीलाई, गरिब सर्वसाधारण नेपालीलाई पर्ने हुन्छ। त्यसैले यी वस्तुहरू कुन कुन हुन् जसको मूल्य चाहिँ अहिले बढिराखेको छ, आकार छोइराखेको छ, त्यस्ता वस्तु तथा सेवा सरकारले पहिचान गर्नुपर्ने हुन्छ र सरकारले यस्ता वस्तुहरूको मूल्य वृद्धि अस्वाभाविक ढङ्गले हुन नदिन एउटा निजी क्षेत्रसित सहकार्य गर्ने, राष्ट्र ब्याङ्क र सरकार मिल्ने अनि जनचेतना फैलाउने, आपूर्ति व्यवस्था चाहिँ जुस्त तुस्त राख्ने र यो भण्डारण क्षमता अभिवृद्धि गर्ने र वितरण प्रणालीलाई पनि आधुनिकीकरण गर्ने, सहजीकरण गर्ने र कतिपय अवस्थामा
सरकारले चाहिँ बजार अनुगमन गर्दा पनि यो मूल्यमा कमी आउने र यो चाहिँ व्यवसायीहरू कालाबजारीहरू हतोत्साहित हुने हुन्छ। त्यसैले सरकारले अहिले गर्नुपर्ने, मलाई यो दसैँ तिहार पनि आइराखेको छ, यही मौकामा चाहिँ अब यो कालोबजारियाहरू चाहिँ धन कमाउने, मुनाफा बढाउने आदि कार्यमा लागिराखेको अवस्था पनि हो यो। र नर्मल अवस्थामा चाहिँ यस्ता चाहिँ कालाबजारियाहरू, यी व्यवसायीहरूले कुछ त धन कमाउने चाहिँ उपायको अवसरको रूपमा लिने गरेको सन्दर्भमा अहिले त कोभिडको अवस्था चाहिँ छ, यातायात चाहिँ त्यति सहज छैन, वितरणमा चाहिँ समस्या चाहिँ छ, किसानले चाहिँ उत्पादन गरेका चाहिँ वस्तुहरू, कृषि उपजहरू, तरकारी चाहिँ फलफुलहरू चाहिँ सडी गलेको अवस्थामा चाहिँ कुहिएको अवस्थामा चाहिँ अहिले छ। त्यसैले सरकारले अहिले कसरी हुन्छ सहजीकरण गर्ने बजार विकासमा, र अर्कोतर्फ चाहिँ सरकारले अनुगमन पनि बढाउनु पर्ने हुन्छ। र राष्ट्रसित र उद्योग व्यवसायका विभिन्न सङ्गठनहरू छन्, ती सङ्गठनहरूसित चाहिँ मिलेर कसरी हुन्छ यो दसैँ तिहार र कोभिडको यो विषम परिस्थितिमा चाहिँ यो चाहिँ मूल्य वृद्धि हुन नदिने र नेपाली जनतालाई, खास गरी गरिब नेपाली जनतालाई चाहिँ कसरी बचाउन सकिन्छ, कसरी राहत दिन सकिन्छ। मूल्य नियन्त्रण गर्दा पनि सर्वसाधारण नेपालीले चाहिँ राहत पाउने हुन्छ। र एक अकस्मात मूल्य वृद्धि हुँदा एक त उनीहरूको चाहिँ आय आर्जनको स्रोतहरू सुकिराखेको, रोजगारी गुमेको अवस्था छ, ऋण कर्ज गरेर उनीहरूले चाहिँ जीवन यापन गरिराख्नुपर्ने अवस्था आएको छ। अर्कोतर्फ चाहिँ उनीहरूले उपभोग गर्ने, सर्वसाधारण गरिब मानिसहरूले उपभोग गर्ने, आफ्नो आयको धेरैभन्दा धेरै रकम खर्च गर्ने वस्तु तथा सेवाको मूल्य वृद्धि हुँदा उनीहरूलाई थप पीडा, थप मार र उनीहरू थप गरिबीको रेखामुनि जाने चाहिँ जोखिम बढ्ने हुन्छ। त्यसैले सरकार चाहिँ जागरुक हुनुपर्ने, सरकार चाहिँ अलिकति उसले अनुगमनको दायरा चाहिँ फैलाउनु पर्ने जस्तो मलाई लाग्छ। जस्तो यहाँले धेरै सूक्ष्म विश्लेषण गर्नुभयो, बजारमा दैनिक उपभोग्य वस्तु, दुध, पानी, औषधि, तेलजन्य वस्तु हैन, मरमसला, खाद्य सामग्री, माछा मासु, तरकारीजन्य वस्तुहरू अथवा फलफुलजन्य वस्तुहरू, यस्ता सामग्री हरेक नागरिक अथवा हरेक सर्वसाधारणले दैनिक उपभोग गर्नुपर्ने हुन्छ। तर यहाँले भन्नुभयो गरिब जनताको जीवन झन् बढी कष्टप्रद भइरहेको छ, कोभिडको कारणले गर्दा रोजगारी गुमेको छ हैन, निकै खालको समस्या, अहिले औषधि उपचारमा खर्च गर्नु परेको छ। यस्तो अवस्थामा खाद्य सामग्री यति महँगो हुँदै गएको छ कि हामी गरिब जनता, निमुखा जनतालाई सेवा दिन्छौँ भनेर सरकारले भनेको छ, बजेट भाषण त्यस्तै कुराहरू आउँछन्। तर यो केन्द्रीय ब्याङ्कले अथवा अर्थ मन्त्रालयले यो अवस्थालाई गरिब जनताको भान्सा कष्टप्रद भइरहेको छ भन्ने कुरा चाहिँ कसरी बुझ्छन् त उनीहरूले भन्ने कुरालाई यहाँले कसरी हेर्नुभएको छ? अब यसमा दुई तीनवटा कुराहरू छन् जस्तो लाग्छ। एउटा चाहिँ सरकारले बजेट ल्याउँछ एक वर्षको लागि, र बजेटमा अब सरकारले के गर्ने, कुन कुन क्षेत्रलाई प्राथमिकीकरण गर्ने भन्ने कुराहरू आउँछ। यसपटकको बजेटले स्वास्थ्य क्षेत्र र कृषि क्षेत्रलाई चाहिँ बढी चाहिँ फोकस गरेको, जोड दिएको देखिन्छ। तर बजेट आएको 4-5 महिना त बित्नै थालिसक्यो, जेठमा नआएको, जेठ असार साउन भदौ असोज गइसक्यो, तर बजेट चाहिँ कार्यान्वयनमा आउन सकिराखेको चाहिँ छैन। खास गरी कृषिलाई जोड दिएको, कृषिमा नेपाललाई आत्मनिर्भर गर्ने भन्ने नारासहित बजेट त आएको हो। र मौद्रिक नीतिमा पनि कृषि क्षेत्रको विकासको लागि त्यो क्षेत्रमा जाने कर्जा सुविधा बढाएको, सीमा बढाएको अवस्था पनि छ। तर मौद्रिक नीति पनि कार्यान्वयनमा आउन सकिराखेको छैन र बजेट पनि कार्यान्वयनमा आउन सकिराखेको चाहिँ छैन। बर्खे बाली त गइसक्यो, किसानहरूले चाहिँ मल नपाएको कुराहरू त मिडियामा आइसकेको छ, मलै आइपुगेको छैन। र यस्तो अवस्थामा कृषिमा आत्मनिर्भर हुने, कृषि उत्पादन बढाउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, कृषि उपजको चाहिँ बजारको विकास गर्ने, भण्डारण क्षमता वृद्धि गर्ने र वितरण प्रणाली बलियो बनाउने। अहिले के देखेको छ भने भारतबाट तरकारी, फलफुल आयात गर्न सजिलो, नेपालको
अब पूर्वी झापा र पश्चिम महेन्द्रनगर कैलालीबाट काठमाडौँमा तरकारी फलफुल ल्याउन चाहिँ गाह्रो, नेटवर्किङ भइसकेको चाहिँ छैन। र बजेटमा कृषिको विकास, कृषिको बजारीकरण र राष्ट्रिय सञ्जाल निर्माण गर्ने कुराहरू चाहिँ उल्लेख थिए, तर ती भएन। तर त्यसैले मलाई अहिले सरकारलाई के सुझाव छ भने बजेटमा के केन्द्रीय सरकारको, के प्रान्तीय सरकारको, कोही स्थानीय तहको बजेटमा उल्लेख जस्तो सरले यहाँले भन्नुभयो नि, जसले अहिले स्थानीय तहहरू छ, गाउँपालिका नगरपालिकाहरू पनि छन्, उनीहरूको पनि भूमिका हुन्छ स्थानीय बजारहरूको चाहिँ होइन निरीक्षण गर्नलाई अथवा अनुगमन गर्नको लागि, हस्तक्षेप गर्नको लागि पनि। यस्तो अवस्थामा जस्तो अहिले पनि बजारमा सामान मौजदात राख्ने, होर्डिङ गर्ने अथवा अनिखेरि कालाबजारी गर्ने अथवा मूल्यवृद्धि गर्ने कुराहरू आइरहेको छ। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कका गभर्नरको पनि केही भूमिका हुन्छ कि बजारमा मूल्यवृद्धि भइरहेको अवस्था छ भने त्यो अवस्थालाई अथवा नैतिक रूपमा भए पनि त्यसलाई दबाब दिने, बजारलाई दबाब दिने अथवा हस्तक्षेप गर्ने नीति कसरी लिन सकिन्छ, अथवा वाणिज्य मन्त्रीले अथवा अर्थमन्त्रीले त्यस्तो खालको चाहिँ नीति लिन सकिँदैन? अब जुन वस्तु तथा सेवाको मूल्य वृद्धि भइराखेको छ त्यो सन्दर्भमा समेत कुरा गर्दा नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको प्रभावकारी भूमिका हुन आवश्यक चाहिँ छ। मतलब भन्नुपर्दा यो मूल्य नियन्त्रणमा नेपालले दुई खम्बे रणनीति अवलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा खम्बा भनेको राष्ट्र ब्याङ्क हो र राष्ट्र ब्याङ्कको म्यान्डेट, कार्यादेश नै मूल्य नियन्त्रण गर्ने, मूल्य स्थिरता कायम गर्ने, मूल्यलाई स्थिर बनाउने भन्ने नै छ। पहिलो नम्बरको राष्ट्र ब्याङ्कको उद्देश्य भनेको मूल्य नियन्त्रण हो। त्यसैले राष्ट्र ब्याङ्कले आफूलाई जिम्मा दिएको प्रमुख दायित्व, प्रमुख म्यान्डेट, प्रमुख कार्यादेशलाई चाहिँ शिरोधारी चाहिँ गर्नुपर्ने हुन्छ। र राष्ट्र ब्याङ्कले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सोच बनाएर। तर राष्ट्र ब्याङ्कको के कुरा सुनिन्छ भने मर्जरमा जानुहोस् अथवा पुँजी वृद्धि गर्नुहोस् अथवा शाखा विस्तार गर्नुहोस् अथवा भनौँ न तरलताको व्यवस्थापन गर्नुहोस् भन्ने जस्तो कुराहरू सुनिन्छ, चर्चामा आउँछ। तर गरिब निमुखा जनता मूल्य वृद्धिको मारमा परिरहेका छन् भने राष्ट्र ब्याङ्कले मौद्रिक उपकरणहरू प्रयोग गर्नुपर्ने हो कि अथवा केन्द्रीय ब्याङ्कको अथवा गभर्नरको त्यसमा केही न केही भूमिका त हुन्छ होला नि सर? यो पक्कै पनि छ। अहिले के देखिएको छ भने अब केन्द्रीय ब्याङ्क भनौँ र अब एउटा विदेशमा नि यस्तो खालको अभ्यासहरू हुन्छ कि आम नागरिक चाहिँ मूल्य वृद्धिको मारमा परिरहेका छन् भने त्यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले गहिरो रूपमा अध्ययन गरेर बजारमा एउटा मौद्रिक उपकरणहरू प्रयोग गर्ने, नागरिकको तल्लो स्तरको नागरिकको जीवन भनौँ न जीवन चाहिँ कष्टप्रद भइरहेको छ मूल्य वृद्धिले गर्दाखेरि। अर्को कुरा, बजारमा सामान मौजदात राख्नेहरूलाई ब्याङ्क वित्तीय संस्थाहरूले ठुलो रूपमा चाहिँ कर्जा प्रवाह गरेको अवस्था विगतमा नै थियो। अनि त्यो सामान मौजदात राख्ने अनि बजारमा कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गर्ने जस्ता कुराहरूमा ब्याङ्कर्सहरूसँग र ठुला व्यापारिक घरानाहरूसँग पनि नैतिक दबाब त दिन सकिन्छ नि त? पक्कै पनि यो नैतिक दबाब चाहिँ मौद्रिक नीतिको प्रमुख उपकरण रहँदै आएको छ, नेपालमा पनि विगतलाई हेर्दा र अरू देशमा पनि। त्यसैले अहिलेको अवस्थामा यो कोभिड महामारी, दसैँ तिहार, चाडपर्व आइराखेको र मूल्य वृद्धि भइराखेको सन्दर्भमा केन्द्रीय ब्याङ्कले तत्काल गर्नुपर्ने भनेको नैतिक दबाब नै हो। र उसको प्रमुख उद्देश्य, राष्ट्र ब्याङ्कको स्थापनाको अहिलेको प्रमुख उद्देश्य मूल्य नियन्त्रण भएको सन्दर्भमा राष्ट्र ब्याङ्कले नेतृत्व लिनुपर्ने हुन्छ। र सबभन्दा पहिले अहिले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले यो मूल्य वृद्धि किन भइराखेको छ भन्ने सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था, उद्योग व्यवसायका सङ्घ सङ्गठनसित प्रत्यक्ष संवाद गर्नुपर्ने हुन्थ्यो, एक किसिमको नैतिक दबाब दिनुपर्ने हुन्थ्यो। र यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्था व्यवसायीहरूलाई अलिकति सतर्क गराउने, दबाब दिने एकातिर छ भने अर्कोतिर नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई पनि गुहार्नुपर्ने हुन्छ अनुगमनको लागि, बजार अनुगमनको लागि। किनभने सरकारसित पुलिस फोर्स छ, त्यसलाई अनुपालन गर्ने उसित संयन्त्र छ। त्यसैले राष्ट्र ब्याङ्कले एकातिर ब्याङ्क तथा वित्तीय संस्थाहरू, उद्योग व्यवसायीहरूका सङ्गठन, अर्कोतिर नेपाल सरकार, के स्थानीय सरकार, के प्रान्तीय सरकार, के सङ्घीय सरकारसित गुहारेर अनुगमनको दायरा बढाउन उसले अनुरोध गर्नु पर्थ्यो,
पहल कदमी गर्नुपर्ने हुन्थ्यो। तर के देखेको छ भने मर्जर र अरू इस्युमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सिइओ र चेयरम्यानलाई बोलाउने अनि गफ गर्ने, नैतिक दबाब दिने, तर सरोकारका सवालमा सरोकारका मुद्दाहरूमा चाहिँ छलफल नगर्ने प्रवृत्ति विगत केही वर्षदेखि देखिएको चाहिँ छ। तर पहिले इतिहास हेर्दाखेरि राष्ट्र ब्याङ्कले जनसरकारका विषयहरूलाई प्रमुखता दिएर नैतिक दबाब दिने काम गर्थ्यो। अब चाहिँ ढिला भएको छैन, अझै पनि नेपाल राष्ट्र ब्याङ्क यसको मतलब मूल्य वृद्धि नियन्त्रण गर्न, मूल्य वृद्धिप्रति नैतिक दबाब दिनको लागि वाणिज्य आपूर्ति मन्त्री अथवा राष्ट्र ब्याङ्कका गभर्नरले नैतिक दबाब दिएको देखिएन। हो अहिले चाहिँ सहकार्य हुन चाहिँ आवश्यक छ, संयुक्त प्रयास। अर्को एउटा कुरा सर, जस्तो यहाँलाई त अनुभव पनि छ, जस्तो व्यापारमा ट्रेडिङ गर्ने, होर्डिङ गर्ने, सामान लुकाउने प्रवृत्ति छ हैन? जसरी चाहिँ मौजात राख्ने अनि मौका पर्दाखेरि बजारमा निकाल्ने, अनि डेट एक्सपायरै भएको छ भने त्यसलाई मेटमाट पारेर फेरि अर्को डेट राखेर बजारमा सामान पठाउने प्रवृत्ति निकै देखियो, यसपटक पनि देखियो। एउटा कुरा, ब्याङ्कहरूले त्यस्तो खाद्य सामग्रीको मौजात राख्नको लागि हामी कर्जा दिने गरेको देख्छौँ, दिइरहेको अवस्था पनि छ। यस्तो अवस्थामा के नैतिक अङ्कुशहरू लगाउन सक्ने, ब्याङ्कले पनि त्यहाँ एउटा इमान्दारिता प्रयोग गर्न सक्ने अवस्था छ नि त, छैन? पक्कै पनि। अब के देखिन्छ भने व्यवसायीहरूले, व्यापारीहरूले यस्तो अवस्था, दसैँ तिहार अन्य अवस्थामा चाहिँ जुन वस्तुहरूको मूल्य बढिराखेको छ त्यस्ता वस्तुहरू बजारबाट खरिद गरेर सञ्चय गर्ने, होर्डिङ गर्ने र कालो बजारीको उद्देश्य राखेर ब्याङ्कबाट कर्जा लिने र बजारमा रहेको सारा वस्तुहरू चाहिँ खरिद गरेर थप अभावको वातावरण सिर्जना गर्ने अनि अलिअलि गोदामबाट निकालेर उच्च मूल्यमा बिक्री गर्ने अनि चाहिँ मुनाफा कुस्त कमाउने प्रवृत्ति हुन्छ। र यसलाई राष्ट्र ब्याङ्कले चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। कसरी भन्दा त जस्तो राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ कि खाद्य सामग्रीमा कालोबजारी गर्ने व्यापारी अहिले को छन् भन्ने पनि थाहा छ, कुन कुन समूह छ अथवा कस्ता प्रवृत्तिका व्यक्तिहरू छन् भन्ने पनि छ। हामी कहाँ ठुला भनिएका अथवा विभिन्न किसिमका व्यापारिक घरानियाहरू अथवा भनौँ न एउटा उद्योग प्रतिष्ठानमा जोडिएको अथवा भनौँ चेम्बर अफ कमर्सको पनि हुनसक्छ, उद्योग वाणिज्य महासङ्घ, सिएनआई अथवा अरू वस्तुका सङ्घहरू पनि हुनसक्छ। त्यस्ता समूहलाई निगरानी गर्न त राष्ट्र ब्याङ्कले सक्छ नि। कुन ब्याङ्कले कस्तो खालको चाहिँ एउटा खाद्य सामग्री मौजात गर्ने प्रवृत्ति भएका व्यापारीलाई कर्जा दिएको छ अथवा त्यो अवस्थालाई कसरी हेरिरहेको छ भनेर नियामक निकाले त हेर्न सक्छ नि त सर। पक्कै पनि। अब यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूका प्रमुखलाई बोलाएर नैतिक दबाब दिने, यस्तो क्षेत्रमा चाहिँ कर्जा चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश दिने एकातर्फ। अर्कोतर्फ चाहिँ अब उद्योग व्यवसायका सङ्गठनहरू छन्, एफएनसिसिआई छ, चेम्बर छ, सिएनआई छ, यिनीहरूका पदाधिकारीहरूसँग पनि भर्चुअल मिटिङ मार्फत नैतिक दबाब दिन सक्नु पर्थ्यो, राष्ट्र ब्याङ्कले छलफल गर्नु पर्थ्यो। त्यसैले एकातिर उद्योग व्यवसायतिर छलफल र अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यस्तो होर्डिङ गर्ने प्रवृत्तिको लागि ब्याङ्क कर्जा नदिने र किसिमको चाहिँ नैतिक दबाब राष्ट्र ब्याङ्कले दिनु पर्थ्यो। र जुन ब्याङ्कले यी कुराहरू मान्दैन र कालो बजारीलाई कर्जा दिइराखेको छ त पत्ता लाग्दा साथमा त्यस्ता ब्याङ्कहरूलाई चाहिँ पेनलाइज गर्ने र जुन उद्योग व्यवसायीहरूले ब्याङ्कबाट कर्जा लिएर यस्तो कालो बजारी गरिराखेका छन् त्यस्ता उद्योग व्यवसायीहरूलाई कालो सूचीमा राख्ने समेतको व्यवस्थाको लागि राष्ट्र ब्याङ्कले चाहिँ पहल कदमी गर्नु पर्थ्यो, ताकि यस प्रकारले चाहिँ यो वस्तु तथा सेवाको मूल्य आकाशिँदैन थियो जस्तो मलाई लाग्छ। जस्तो सर बजारमा यहाँले पनि धेरै गहिरो कुरा गरिसक्नु भएको छ। बजारमा कालोबजारी गरिएको, सामान लुकाउने प्रवृत्ति भएको व्यापारी उद्योगीहरूको विषयमा वाणिज्य आपूर्ति मन्त्रालयलाई थाहा हुन्छ, वाणिज्य आपूर्ति विभागलाई पनि थाहा छ, अथवा केन्द्रीय ब्याङ्कले त्यस्तो प्रवृत्तिका व्यापारीहरूलाई बुझेको छ अथवा ब्याङ्क वित्तीय संस्थाबाट कर्जा गइरहेको छ भनेदेखि हामी व्यथितिलाई पनि पालेर राखिरहेका छौँ, फेरि नियन्त्रण गर्न खोजे जस्तो पनि गर्छौँ नि त, होइन? अब प्रयास चाहिँ अब चाहिँ पुरा
भएको छैन। जो ठुला व्यापारी छन् उनीहरूको पहुँच माथिसम्म प्रधानमन्त्रीको तहसम्म हुनसक्छ, वाणिज्य मन्त्रीको तहसम्म हुनसक्छ, केन्द्रीय ब्याङ्कको तहसम्म हुनसक्छ अथवा माथिल्लो तहसम्म हुनसक्छ भने अहिले पनि हामी देखिरहेछौँ प्रहरी आफै सक्रिय भएर केही गोदामहरूमा छापा मारेको देखियो, तर सरकारी नियामक निकायले त खासै केही गर्न सकेको देखिन। प्रहरी नै अगाडि बढ्नु पर्यो भन्ने चाहिँ देखिएको छ नि त। तर अब राष्ट्र ब्याङ्कसित प्रहरी त हुँदैन। राष्ट्र ब्याङ्कले चाहिँ पहल कदमी गर्ने हो, कर्जा नियन्त्रण गर्ने हो। राष्ट्र ब्याङ्कसित दुईटा उपाय हुनसक्छ, एउटा पहल कदमी गर्ने, नैतिक दबाब दिने र कर्जालाई यस्ता क्षेत्रमा जाने कर्जा, कालोबजारीको लागि जाने कर्जालाई नियन्त्रण गर्ने र सरकारसित हार गुहार गर्ने, सरकारलाई चाहिँ अनुरोध गर्ने। किनभने सरकारसित चाहिँ पुलिस प्रशासन छ, सरकारसँग अनुगमन गर्ने क्षमता छ, उसको कार्यक्षेत्रमा पर्छ। त्यसोसले राष्ट्र ब्याङ्कले एकातर्फ यो चाहिँ कालो बजारीमा जाने कर्जा नियन्त्रण गर्नको लागि ब्याङ्कहरूलाई नैतिक दबाब दिने र अनुगमनको लागि र तपाईँको यो काला बजारी नियन्त्रणको लागि सरकारसँग चाहिँ कुराकानी बातचित गर्ने, अनुगमनको चाहिँ दायरा बढाउन लगाउने आदि कुराहरू चाहिँ गर्नु पर्थ्यो। सक्रियता देखाउनु पर्ने हुन्थ्यो। त्यो सक्रियता खास गरी मूल्यको सवालमा देखिएन। अब मर्जर गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा मर्ज हुनुपर्छ, यो गर्नुपर्छ। जस्तो सरले अघि नैतिक प्रश्न उठाउनु भएको थियो, आदिमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ छलफल गर्छ, नैतिक दबाब दिने कामहरू गर्छ। तर जनसरोकारका विषयहरू, मूल्य वृद्धिका सवालमा पहल कदमी गरेको, बातचित गरेको मिडियामा सुन्न पाइएको छैन। कुरा त्यो हो। सरले अघि मतलब केही कुराहरू नैतिक प्रश्न, सामाजिक उत्तरदायित्वको विषयमा कुरा उठाउनु भएको थियो। हामी के देख्छौँ भन्दा सिडिओहरूलाई सम्मान गरेको अथवा राजस्वको हाकिमहरूलाई, भन्सारको हाकिमहरूलाई अथवा वाणिज्यका हाकिमहरूलाई सम्मान गरेको देखिन्छ व्यापारिक समूहहरूले। त्यो प्रवृत्ति त हामी कहाँ छ नि त सर? छ, पक्कै पनि छ। त्यसैले हाम्रो चाहिँ फोकस केमा हुने, कस्ता कामको लागि हामीले प्रोत्साहन दिने, कुन कुरालाई चाहिँ बढी फोकस गर्ने, आफ्नो एजेन्डा के हुने भन्ने कुरामा पनि हामीले सरकारले र राष्ट्र ब्याङ्कले चाहिँ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसैले राष्ट्र ब्याङ्कको प्रमुख काम भनेको मूल्य नियन्त्रण नै हो र त्यसलाई पन्छाएर अरू जनता, सर्वसाधारण जनतालाई त्यति सरोकार नहुने विषयवस्तु राष्ट्र ब्याङ्कले उठाउने, छलफल गर्ने, समय खर्च गर्ने, अब स्रोत प्रयोग गर्ने, तर जनतालाई प्रत्यक्ष चाहिँ प्रभाव पार्ने जनसरकारका विषयहरू चाहिँ अहिले ओझेलमा परेको, राष्ट्र ब्याङ्कको दृष्टिमा नपरेको जस्तो देखिन्छ। र अब मलाई के लाग्छ भने अब राष्ट्र ब्याङ्कले र जुन म्यान्डेट राष्ट्र ब्याङ्कलाई दिएको छ त्यो म्यान्डेटको आधारमा आफ्ना काम कारबाहीहरू, आफ्नो स्रोतलाई चाहिँ केन्द्रीकरण गर्नुपर्ने, ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। अब हामी कार्यक्रम अन्त पनि आइसकेका छौँ। यो जनसरोकारका विषयमा, जनजीविकाका समस्याहरूमा जो नागरिकले समस्या भोगिरहेका छन् अनि आम नागरिकलाई चाहिँ मूल्य वृद्धिको चपेटामा परेको अवस्थामा छ। राष्ट्र ब्याङ्कले मुद्रास्फीति दर 4-5% छ भन्नेको अवस्था नि हामी सुन्छौँ, तर व्यवहारमा त्यो अवस्था देखिँदैन। बजारमा जाने बित्तिकै बजारी काहल लाग्दो छ हैन। हरेक वस्तु सेवाको मूल्य वृद्धि भएको छ। अहिले कोभिडको बेलामा झन् स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य सेवाहरू अथवा औषधिहरू अथवा मेडिकल उपकरणहरू झन् बढी महँगो भइरहेको अवस्थामा यदि धेरै कुराहरू हामी देख्दै पनि किन मूल्य वृद्धि नियन्त्रणमा आउन सकेन, अथवा यसमा यहाँले अहिले पनि धेरै कुराहरू भनिसक्नुभयो। वाणिज्य मन्त्री अथवा गभर्नरको नैतिक जिम्मेवारी हुन्छ अथवा सरकारको नैतिक जिम्मेवारी हुन्छ भनिसक्नु भएपछि यो व्यापारिक घरानाहरू, ठुला व्यावसायिकहरूलाई चाहिँ किन हामी कारबाहीको दायरामा ल्याउन सक्दैनौँ त? यसमा मैले के देखेको छु भने यो विषयवस्तु, मूल्य नियन्त्रणको विषयवस्तु चाहिँ राष्ट्र ब्याङ्कको मध्यकालीन र दीर्घकालीन सोचमा चाहिँ परेन। त्यसैले एउटा मध्यकालीन सोचसहित राष्ट्र ब्याङ्क चाहिँ अगाडि आउनुपर्ने हुन्छ। एउटा रणनीतिक योजना, मध्यकालीन मूल्य नियन्त्रणको रणनीतिक योजना चाहिँ राष्ट्र ब्याङ्कले तयार गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र त्यसैले राष्ट्र ब्याङ्कले यो चाहिँ मूल्य वृद्धि नियन्त्रण गर्नको लागि दीर्घकालीन, मध्यकालीन सोच ढाँचा बनाइसकेपछि अनि त्यसको संयन्त्र बनाउने, त्यसको के उपाय, के उपकरण, के औजार हुन सक्छ त्यसको पत्ता लगाउने
र आफ्नो कर्जा र मौद्रिक नीति पनि त्यतैतिर चाहिँ डोर्याउने गर्नुपर्ने हुन्छ। यसका अतिरिक्त सरकारका विभिन्न अङ्गहरू पनि छन्, ती अङ्गहरूसित कसरी सहकार्य गर्ने त्यस्तो किसिमको चाहिँ ढाँचा आगामी दिनमा गर्नुपर्ने हुन्छ। अब राष्ट्रले सुरु गर्नुपर्ने हुन्छ। भारत लगायत अन्य मुलुकमा मूल्य नियन्त्रणको लागि मध्यकालीन र दीर्घकालीन सोच फ्रेमवर्क बनेका छन् र नेपालमा चाहिँ बनेको चाहिँ छैन। त्यसैले त्यतातर्फ चाहिँ राष्ट्र ब्याङ्कले अब ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो यो आम नागरिकको जीवन कष्टप्रद भइरहेको छ भन्नुभयो होइन, यहाँले अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुभएको छ कि कालोबजारीको विषयमा हरेक चाडपर्वको बेलामा यो कुरा उठ्ने गर्छ, तर बजारमा सधैँ एक खालको नागरिकलाई चाहिँ भनौँ न एउटा सहुलियतमा, सुपथ मूल्यमा अथवा भनौँ गुणस्तरका विषयवस्तुहरूमा हामी बजारमा जान नसकेको हो। जस्तो चाडपर्वमा मन्त्रीज्यू जानुहुन्छ, बजार देखिनुहुन्छ होइन, अथवा सरकार ताते जस्तो गर्छ, अथवा वाणिज्य विभाग अथवा खाद्य प्रविधि गुण नियन्त्रण विभाग, तर अघि पछि त त्यस्तो देखिँदैन बजारमा। अब यसमा तीनवटा कुराहरू महत्त्वपूर्ण छन् जस्तो लाग्छ मलाई। एकातर्फ उत्पादन महत्त्वपूर्ण पक्ष हो। मूल्य वृद्धि नियन्त्रण गर्ने एउटा उपाय उत्पादन हो। कुन चिज वस्तुको मूल्य बढिराखेको छ त्यस्ता चिज वस्तुहरूको उत्पादन आपूर्ति कसरी बढाउने, उत्पादन बढाएर आपूर्ति बढाउन सकिन्छ र आयात बढाएर पनि त्यस्ता वस्तुको चाहिँ आपूर्ति बढाउन सकिन्छ, नम्बर 1। नम्बर 2 सञ्चय। अब उत्पादन गर्यो, सञ्चय भएन, कुहिएर जाने हुन्छ। गाउँघरमा चाहिँ त्यसै बसेर खेर गइराखेको अवस्था हुन्छ, जबकि सहर बजारमा त्यसको अभाव भइराखेको अवस्था हुन्छ। त्यसैले सञ्चयको व्यवस्था र अर्थतन्त्रलाई उत्थानशील बनाउनु पनि आवश्यक छ। त्यसको रिजिलियन्ट बनाउनको लागि सञ्चय, भण्डारण, गोदाम घरहरू, स्थानीय तह, गाउँमा, सहरमा त्यस्तो किसिमको सञ्चय, कोल्ड स्टोरेज आदि निर्माण गर्नुपर्ने, राष्ट्रले पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, सरकारले चाहिँ ब्याज अनुदान दिएर यस्तो सञ्चय गर्ने खालका गोदाम र यस्तो चाहिँ कोल्ड स्टोरेजहरू, बजारको विकास, ठुला बजारहरू को निर्माण गर्नुपर्ने हुन्छ। र कोभिडको सन्दर्भमा अलिकति सामाजिक दूरी बनाएर यो चाहिँ तपाईँको बिक्री गर्न सकिन्छ। भनेपछि सरले भन्नुभयो नि, जस्तो बजारमा खाद्यान्न मौजत राख्ने, लुकाउने ठुला व्यापारिक फर्म अथवा बिजनेस हाउसहरूको अथवा कर्जा दिएको छ भने त्यस्तो अवस्थामा पनि चासो राख्नु पर्यो अथवा नियन्त्रण गर्नु पर्यो होइन? नम्बर 3 चाहिँ वितरण प्रणाली महत्त्वपूर्ण। जसले खाद्य सामग्रीको व्यापार भनेर सहज रूपमा ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएको छ, तर गरिब जनतालाई मार पर्ने गरी उसले बिक्री गर्छ हो। त्यसैले वितरण प्रणालीलाई कसरी जुस्त राख्ने र सञ्चय गरेको र गाउँपालिका, नगरपालिकामा चाहिँ गोदाममा सञ्चय गरेको चाहिँ चिज वस्तुलाई बजारमा कसरी भित्र्याउने, कैलाली, झापा, ताप्लेजुङ, इलाममा भएका कृषि उपजलाई काठमाडौँ, पोखरा, बुटवल, नेपालगञ्जमा कसरी, विराटनगरमा कसरी ल्याउने वितरण प्रणालीको विकास पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र अर्को चौथो भनेको अनुगमन धेरै महत्त्वपूर्ण हुन्छ। सरकारले चाहिँ यो उत्पादन, सञ्चय र वितरण प्रणालीले काम गरिराखेको छ कि छैन भनेर सरकारले चाहिँ अनुगमन गर्ने र राष्ट्र ब्याङ्कले ब्याज दर, कर्जा नीति मार्फत चाहिँ सहुलियतपूर्ण कर्जा उपलब्ध गराएर उत्पादन वृद्धि गर्ने, सञ्चयको क्षमता वृद्धि गर्ने र वितरण प्रणालीमा संलग्न निकायहरूलाई चाहिँ पुनर्कर्जाको व्यवस्था गरेर आपूर्ति व्यवस्था दुस्त बनाएर मूल्य नियन्त्रण गर्ने उपायहरू चाहिँ राष्ट्र ब्याङ्कले लिनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले नेतृत्व लिनुपर्ने हुन्छ। सरकारलाई पनि विश्वासमा लिएर अनुगमन र छापा मार्ने आदि कामहरूमा पनि पहल कदमी चाहिँ राष्ट्र ब्याङ्कले लिनुपर्छ जस्तो मलाई लाग्छ। हस् त सर, आज यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो। बजारको कालोबजारी नियन्त्रण गर्ने अथवा कालोबजारी गर्ने अथवा मूल्य वृद्धि गर्नेलाई नैतिक दबाब दिन राष्ट्र ब्याङ्कले सक्छ, गभर्नरले पनि त्यस्तो अवस्था ल्याउन सक्छन्, अथवा
अर्थ मन्त्रालयले अथवा वाणिज्य मन्त्रालयले नैतिक दबाब दिन सक्छ भन्ने कुरा राख्नुभएको छ र जनजीविकाको नागरिकलाई परेको समस्या, आम नागरिकले भोगिरहेको समस्याप्रति केन्द्रीय ब्याङ्क पनि बेला बखतमा सचेत हुनुपर्छ अथवा जनजीविकाको लागि केन्द्रीय ब्याङ्कको भूमिका हुनुपर्दछ भन्ने कुरा राख्नुभएको छ। यसको लागि समय दिनुभयो, तपाईँलाई धन्यवाद। मौका दिनुभएकोमा धन्यवाद। नमस्कार। हस्, हाम्रो पनि तपाईँलाई यहाँलाई धन्यवाद छ। आज हामीले छलफल गऱ्यौँ यतिखेर नागरिकहरू मूल्य वृद्धि, कालो बजारी, खाद्य सामग्रीको मौजात गर्ने प्रवृत्तिले गर्दा मारमा परेको अवस्था छ र सरकार, केन्द्रीय ब्याङ्क, वाणिज्य अनुगमन गर्ने निकायहरू भने यसमा इमान्दार देखिएनन् र यसको लागि नैतिक दबाब बजारमा दिन सक्नुपर्छ अथवा नैतिक दबाब दिएर पनि बजार नियन्त्रण गर्न सकिन्छ, कालो बजारी नियन्त्रणमा आउन सक्छन् भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक मौद्रिक अर्थशास्त्री नरबहादुर थापाले राख्नुभएको छ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।